नेकपा एमाले र नेकपा बीच एकता भई गठन भएको नेकपाभित्र यतिबेला चुलिएको छ पार्टी एकता भएको अढाई वर्ष पुग्नै लाग्दा नेकपा गम्भीर मोडमा पुगेको नेताहरूले बताउन थालेका छन् दुई कम्युनिस्ट पार्टीहरू बीचको एकताबाट गठन भएको नेकपाको सैद्धान्तिक र वैचारिक दिशा प्रष्ट भइसकेको छैन जनताको बहुदलीय जनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्त मान्ने कि एक्काइसौं शताब्दीको जनवादलाई भन्नेमा पार्टीमा मतभेद देखिन्छ पार्टी एकताको समयमा मार्गदर्शक सिद्धान्त एकता महाधिवेशनबाट टुङ्गो लगाउने सहमति भएको थियो तर एकता महाधिवेशन कहिले गर्ने कुनै टुङ्गो छैन यति बेला नेतृत्वको कार्यशैली र आपसी स्वार्थलाई लिएर नेकपा नेताहरू बीच टकराव देखिन थालेको छ पार्टीभित्र बढ्दो बीच नेकपाको भविष्यलाई लिएर थरी थरीका आकलन गर्न थालिएका छन् नेकपा अहिले विभाजनतिर गइरहेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ छ फुटतिर कुनै पनि बेला फुट हुने सम्भावना वार को। वार को अब अहिले पनि जुन आरोप प्रत्यारोपको क्रम चलिरहेको छ त्यसले फुटतिर जोडेर राखेको छ उहाँहरूको उहाँहरूको पार्टी यतिखेर अब लगभग फुटिसकेको छ भनेर भन्ने हुन्छ त्यसलाई सानो धागोले स्वार्थको धागोले बाँधिराखेको छ त्यो धागो पनि चुडिने बित्तिकै उहाँको पार्टी छता छोल्लो हुने भत्ता भुङ्ग हुने त्यति छ अहिले गत शुक्रबारको सचिवालय बैठकमा नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमाथि अनेक लान्छना लगाई प्रतिवेदन पेश गरेका थिए उक्त प्रतिवेदनमा प्रस्तुत विषयवस्तु र भाषालाई लिएर प्रधानमन्त्री ओली ओलीसहित ओलीपक्षीय नेताहरूले आपत्ति जनाउँदै आएका छन् प्रचण्डद्वारा प्रस्तुत प्रतिवेदनले नेकपामा विभाजन बढाएको र यो एकताको भावना विपरीत रहेको प्रचण्डमाथि आरोप छ अध्यक्ष प्रचण्डले प्रतिवेदन मार्फत प्रधानमन्त्रीमाथि गम्भीर सङ्गीन र निराधार आरोप लगाएको नेकपा नेता खगराज अधिकारीको भनाइ छ बिल्कुल झुटो जुनसुकै तहको नेताले भने पनि उहाँहरूको कुण्ठा पोख्ने ठाउँ हो पार्टी बन्न सक्दैन कुण्ठाको भारी पार्टीका सदस्यले बोक्न सक्दैनन् उहाँहरू अभिशप्त इतिहास बोकेर बाँच्न चाहनुहुन्छ र पार्टी फुटाउन चाहनुहुन्छ भने उहाँहरू यसमा अडिनुपर्छ नत्र भने उहाँहरूले एकल ढङ्गले प्रस्ताव ल्याउन प्रेरित गर्नेहरू नै पार्टी एकताको विरोधी हुँ एकल ढङ्गले प्रस्ताव आउन सक्दैन आउन हुँदैन विधानमा त्यो व्यवस्था छैन विचारले नीतिले सिद्धान्तले र हिजोको सहमतिले बनेको एकता हो भन्ने हेक्का राख्नुपर्छ जसले हेक्का राख्दैन पार्टी विरोधी हो भारी बहुमत सहित नेकपाले सरकारको नेतृत्व गरिरहेको भए पनि सरकारले जनअपेक्षा अनुरूप कार्य गर्न सकिरहेको छैन सरकारले अपेक्षित कार्य गर्न नसक्नुमा पार्टी नेताहरूबाट उत्साहजनक सहयोग मिल्नुको साटो निरन्तरको असहयोग पनि कारक रहेको प्रधानमन्त्री निकट नेताहरू बताउँछन् तर नेकपाको अर्को पक्ष यो कुरा स्वीकार्न तयार छैन सरकारले जनअपेक्षा अनुरूप कार्य गर्न नसक्नु र पार्टीभित्र समस्या देख्नुमा प्रधानमन्त्रीको व्यक्तिवादी कार्यशैली र अहमता कारक रहेको उनीहरू बताउँछन् बुधबारको नेकपा सचिवालय बैठक अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत प्रतिवेदन वरिपरि केन्द्रित रह्यो सचिवालय सदस्यहरू यसको पक्ष र विपक्षमा विभाजित देखिन्छन् प्रचण्डको प्रतिवेदनले पार्टीमा द्वन्द्व चर्काएको छ आरोप प्रमाणित गर्न प्रधानमन्त्रीले बैठकमै प्रचण्डलाई चुनौती दिनुभएको छ यदि प्रमाणित गर्न नसके पार्टी अध्यक्षमा रहने नैतिकता प्रचण्डमा नरहने स्पष्ट अभिव्यक्ति प्रधानमन्त्रीबाट आएको छ प्रचण्डको राजनीतिक प्रतिवेदनलाई आरोपित प्रतिवेदन भन्दै प्रधानमन्त्रीको राजनीतिक छवि धुमिल गर्न ल्याइएको प्रतिवेदनको औचित्य नभएको समेत भनिएको सन्दर्भमा अब मङ्सिर तेह्र गति बस्ने नेकपा सचिवालयको बैठकमा के होला अहिले अनेक अड्कलबाजी भइरहेको छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी काठमाडौँ